घरको भित्तामा लेखिएको छ मलाई सुन चाँदी चाहियो, मलाई विभिन्न भोग चाहियो लेखिएको भन्ने कुराहरू हामीले सामाजिक सञ्जालमा भिडियो मार्फत देखेका थियौं। तर वास्तवमा के हो त आखिर रहस्य? त्यति मात्रै होइन, शौचालयमा राखेको पानी सहितको बाल्टिन, जुन पानी कमी हुन्छ त्योभन्दा माथिको बाल्टिन पुरै अटोमेटिक आफ जल्न थाले भन्दा पछि यो घटना झनै सशंकित बनेको छ। दर्शकबिन, 1 महिना यता घरभित्र रहेका लत्ता कपडा अनि प्लास्टिकका कुर्सी निरन्तर रूपमा मान्छे कोही नभएको बेला पनि एकाएक जल्न थाले भन्दा पछि अहिले बाँके जिल्लाको कोहलपुर नगरपालिका वडा नम्बर 13 स्थित सिम्बी टोलका स्थानीय जनता चाहिँ त्रसित बन्न पुगेका छन्। आज हामी यस घटनाको विषयमा तपाईलाई जानकारी दिन यहाँ पुगेका छौं। हजुरको नाम सर? पृथ्वी। कति वर्षदेखि यहाँ बस्दै आउनु भएको छ? म बसेको अहिले 1 वर्ष 1 महिना भयो। 1 वर्ष 1 महिनादेखि यहाँ बस्दै आउनु भएको छ। त्योभन्दा पहिला कहाँ बस्नुहुन्थ्यो? पहिला त कोठा भाडा बसेको। कोठा भाडा लगेर चाहिँ बस्नुहुन्थ्यो। पहाड घर कहाँ? हजुर पहाड सुर्खेत। सुर्खेतबाट यहाँ आउनुभयो। अब यो हजुरको घरमा एकाएक अब कपडाहरू जले, त्यसभन्दा पछि प्लास्टिकका कुर्सीहरू जल्न थाले, कपडा चाहिँ राख्नै नहुने, आफ चाहिँ जल्छन् भन्ने कुराहरू हामीले चाहिँ विभिन्न सञ्चार माध्यमबाट थाहा पायौँ र आज प्रत्यक्ष तपाईँसँग कुराकानी गरिरहेका छौँ। खासमा के हुन्छ यहाँ? त्यही नै अब कपडा राखेको अटोमेटिक जल्ने, अलि जल्ने लाग्ने कपडामा, तपाईँको बाल्टी उसमा प्लास्टिकको भाँडामा कुर्सीमा आगो लाग्ने, त्यस्तो हुन्छ। यसो योभन्दा पहिला कहिले चाहिँ तपाईँको कुल खानदानमा अथवा बाजेको पालामा तपाईँले चाहिँ योभन्दा अगाडि चाहिँ कहिले भएको चाहिँ केही अध्ययन अथवा जानकारी छ? थाहै छैन। धेरैले चाहिँ यो घटनालाई चाहिँ अब विभिन्न जुन यो बनावटी हो, यो चाहिँ अब यो विभिन्न केमिकलहरूबाट चाहिँ आगलागी हुन सक्छ भन्ने चाहिँ अब यो शङ्का उपशङ्का र प्रतिक्रियाहरू पनि दिएका छन्। तर चाहिँ वास्तविकता के हो त्यो भनिदिनुहोस्। मलाई एउटा के भन्न चाहन्छु भने, मलाई पीडा भएको बेला अनेक चिजहरू कमेन्ट लेख्ने, नौटङ्गी हो भाइहरूको लागि हो भन्ने यस्ता कमेन्ट लेख्नु भन्छ, त्यो नलेख्नु होला। पीडा मलाई छ, मेरो घरमा जति छ लत्ता कपडा जति छ सब जति नष्ट भइसक्यो। हामीले दुःख कति पाएको छौँ है। अब लेख्छु भन्ने हेर्दैमा त्यो भाइरल हुनुको लागि नलेख्नु होला प्लिज। म हजुरलाई त्यही भन्न चाहन्छु। मलाई छ पीडा। 1 महिना मेरो पैसा 2-2.5 लाख खर्च भइसक्यो। लास्टमा नभएर मैले मिडियाको बोलाएर मैले केही उपाय हुन्छ कि भन्ने हजुरलाई मैले हारगुहार गरेको हो। तर लेख्नेले त्यस्तो नलेख्नु होला, म यो भन्न चाहन्छु। अब जस्तो कि अब हामीले चाहिँ धेरै कुराहरू चाहिँ अब अन्धविश्वासका कुराहरू पनि छन्। एउटा हामी चाहिँ धार्मिक संस्कारमा चाहिँ संस्कार मान्ने मान्छे भएको कारणले गर्दा हेरान कोरान अथवा हामी देवी देवतालाई पुज्छौँ नि त। हामी त हिन्दू हो नि त होइन। हामीले चाहिँ हाम्रो समाजमा रहेका धामी देवी देवता लगायत माताहरू लगायत अब यो देवताहरू सम्बन्धी चाहिँ हेर्न जान्ने बुझ्ने मान्छेहरूलाई चाहिँ अब सोध्ने पुछ्ने गर्छौँ, यो बुझ्ने गर्छौँ। त्यो गर्नु भएको छैन? त्यो गरिसकेको। के भन्नुहुन्छ उहाँहरूले? माताहरूले अब खै माताहरूले चाहिँ अब कसैले के भन्नुहुन्छ, बोक्सी यस्तो पनि भन्नुहुन्छ, कसैले मै मसान भन्नुहुन्छ। के हो फिक्स भएन। कसैले चाहिँ ब्रह्मदेव भन्नुहुन्छ, इन्डियाको ब्रह्मदेव भन्नुहुन्छ। अब के हो कसको विषयमा छेक हुँदैन। अब यो मान्छे जुन घर परिवारको सदस्यमाथि चाहिँ त्यस्तो अप्रिय कुनै घटनाहरू घटेको छ? घटेको थिएन, त्यस्तो गरेको थिएन। त्यस्तो के जति हुन्छ अलिक के छ? माग के छ खासमा? त्यहाँभित्र लेखेको पनि देखियो त्यहाँ। त्यो लेखेको 9 केटीको 13 श्रीमती हुँ, फेरि छोरीको चाहिँ बुढीको चाहिँ भोग खान्छु भन्ने पनि लेखेको छ। अब के हो त्यो थाहा भएन, त्यो लेखेको छ। भनेपछि त्यो देउता भए पनि भूत भए पनि पढेको चाहिँ रहेछ। पढेको रहेछ। म चकित छु, मलाई आफै त्यसमा चकित थिएन। अब देवता भए त अब आफूलाई पुज्ने भक्तजनलाई चाहिँ यति धेरै सताउन चाहिँ नहुने हो होइन। बाँधो त्यसभन्दा पछि अब के प्रक्रियाहरू चाहिँ गर्नुभयो? त्यो चाहिँ अब प्रक्रिया त हामीले चाहिँ कुलदेवतालाई सम्झेर अब यो घरमा शान्ति होस् त्यो सब गरिसकेको थियो। अब अस्ति चाहिँ आएर होम गर्नुपर्छ भने होम गर्यो, घरमा होम गर्यो, पण्डितलाई होम गर्यो। हजुर सबै गर्यो। प्रक्रिया तपाईँले विधि प्रक्रिया सबै गर्नुभयो? सबै। अझ पनि यो गतिविधि रोकिया छैन? अनि यो नयाँ कपडाहरू मात्रै जल्छ कि पुराना कपडाहरू पनि जल्ने गर्छन्? सबै जल्छ, नयाँ पुरानो सबै जल्छ। कपडाहरू राख्नै हुँदैन? राख्ने हुन्छ। हामीले भित्र राखेको छैन, अब राख्ने बित्तिकै जल्थ्यो र आज हामीले राख्ने काम भएन। यो गर्मीको कारणले हो कि? गर्मीको कारण होइन, त्यो अब देखि वरपर सिकेको पनि स्पट छन् कि अब त्यो गर्मीको कारण होइन, अटोमेटिक लागिहाल्छ। त्यो के हो त्यो आँखा नजिकै जल्छ, सामुन्ने जल्छ, सामुन्ने जल्छ।